नक्कली भुटानी शरणार्थी प्रकरणमा प्रहरीको खोजीमा रहेका नेकपा एमालेका नेता टोप बहादुर रायमाझी अन्तत पक्राउ परेका छन्। पक्राउ पूर्ति जारी भएको 12 दिनमा आइतबार नेपाल प्रहरीको विशेष ब्युरोले रायमाझीलाई काठमाडौँको बुढानीलकण्ठ क्षेत्रबाट पक्राउ गरेको हो। उनी बुढानीलकण्ठ पासीकोट स्थित एक व्यक्तिको घरमा बसिरहेको अवस्थामा पक्राउ परेका हुन्। रायमाझी 20 वैशाखका दिन अर्घखाँचीको आफ्नै निर्वाचन क्षेत्रमा आयोजित एक विद्यालयको कार्यक्रममा विशेष अतिथिका रूपमा सहभागी हुन पुगेका बखत उनी विरुद्ध काठमाडौँमा पक्राउ पूर्ति जारी भएको थियो। उनी सोही दिन अर्घखाँचीबाट बुटोल हुँदै भैरवासम्म सूचना प्रहरीले पाएको थियो। तर भैरवा आएपछि उनी सम्पर्कविहीन हुँदै फरार भएका थिए। प्रहरीले रायमाझी पक्राउ नपरेपछि 77 जिल्लामा उनलाई नियन्त्रणमा लिनका लागि सर्कुलर जारी गरेको थियो। नक्कली भुटानी शरणार्थी प्रकरणमा प्रहरीले यसअघि पूर्व गृहमन्त्री समेत रहेका नेपाली कंग्रेसका नेता बालकृष्ण खाँडलाई पक्राउ गरिसकेको छ भने गृह मन्त्रालयका पूर्व सचिव टेकनारायण पाण्डेलाई पनि पक्राउ गरेको छ। हालसम्म प्रहरीले रायमाझी समेत गरी सो प्रकरणमा मुछिएका 13 जनालाई पक्राउ गरिसकेको छ। पक्राउ पर्ने अन्यमा पूर्व गृहमन्त्री रामबहादुर थापा बादलका सुरक्षा सल्लाहकार इन्द्रजित राई, पूर्व गृहमन्त्री खाँडका स्वकीय सचिव नरेन्द्र केसी, गृहका नायकी भनिएका केशव दुलाल, सानु भण्डारी, सागर राई, सन्दीप शर्मा, टङ्क कुमार गुरुङ, सन्दीप रायमाझी, रामशरण केसी र गोविन्द चौधरी रहेका छन्। सन्दीप रायमाझी भने टोप बहादुरका छोरा हुन्। पक्राउ परिसकेका सबैलाई प्रहरीले धमाधम बयान लिइरहेको छ। प्रहरीले पूर्व गृहमन्त्री थापाका सुरक्षा सल्लाहकार राईका छोरा निरज राई विरुद्ध पनि पक्राउ पूर्ति जारी गरेर खोजी गर्दै आइरहेको छ। यस्तै पूर्व गृहमन्त्री थापाका छोरा प्रतीक थापा पनि प्रहरीको खोजीमा फरार सूचीमा रहेका छन्। बलियो कनेक्शनले बनाउँछ बलियो सम्बन्ध। दिन्छ निरन्तर सिक्ने मौका, निरन्तर संचार, छिटो अपलोडिङ, छिटो डाउनलोडिङ, तेज स्ट्रिमिङ, झन तेज गेमिङ, अब चाहे जस्तै हुन्छ, किनकि यो हो देश होमको फाइबर नेट।